फ्रेंड्स तपाईलाई के लाग्छ हाम्रो दिमागको शक्ति कति होला हाम्रो दिमागको पूरै शक्तिलाई प्रयोग गर्न हामीले के गर्नुपर्छ होला जान्न चाहनुहुन्छ यदि चाहनुहुन्छ भने भिडियोलाई पूरै हेर्नु होला स्किप नगरीकन अन्तिम सम्म हेर्नु होला हेलो फ्रेंड्स स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल मोटिभेसन इन नेपालीमा धेरैपछि आज म फेरि फेस क्याम भिडियोको साथमा आएको छु र म कोशिश गर्नेछु अबका हरेक भिडियो फेस क्याम भिडियो नै हुनेछ यदि मैले तपाईलाई संसारकै सबैभन्दा शक्तिशाली चीज के हो भनेर सोधे भने तपाईको जवाफ के हुन्छ भिडियोलाई यहाँनेरि पज गरेर कमेन्टमा लेख्नु होला आफ्नो जवाफ लेख्नु भयो ल सुरु गरौँ संसारको सबैभन्दा शक्तिशाली चीज हो मान्छेको दिमाग मान्छेको दिमाग भन्दा शक्तिशाली चीज अरू कुनै पनि छैन हुन त तपाईले भन्नु होला न्यूक्लियर वेपन सबैभन्दा शक्तिशाली हो अथवा सुपर कम्प्युटर सबैभन्दा बढी शक्तिशाली चीज हो अथवा यस्तै विविध कुराहरू बताउनु होला तर यी सबै चीज चाहे सुपर कम्प्युटर होस् चाहे न्युक्लियर वेपन होस् चाहे रकेट होस् चाहे ठुला ठुला पानी जहाज हुन् चाहे हरेक चीज जे पनि आर्टिफिसियल चिजहरू छन् ती सबै मान्छेले आफ्नै दिमागको प्रयोग गरेर बनाएको हो त्यसैले सबै चिजभन्दा मान्छेको दिमाग धेरै नै शक्तिशाली छ तपाईँलाई थाहा छ हाम्रो दिमागको मेमोरी कति होला 2.5 मिलियन जिबी कति डेटाहरू छ होला हाम्रो दिमागमा कति कुराहरू रहन्छन् होला हाम्रो दिमागमा हाम्रो दिमाग एकदमै शक्तिशाली छ तर फरक यसमा पर्छ कि हामीले यो शक्तिशाली दिमागलाई कसरी प्रयोग गर्छौँ यति धेरै पावरफुल दिमागलाई हामीले कसरी चलाउँछौँ र यति धेरै पावरफुल दिमागमा पनि एउटा ठुलो कमजोरी छ त्यो कमजोरीलाई हामीले प्रयोगमा ल्याएका छौँ या त्यो कमजोरीलाई हामीले रोकेका छौँ यसमा डिपेन्ड गर्छ हाम्रो दिमागको शक्ति अचम्म लाग्यो होला यति शक्तिशाली दिमागको कमजोरी चाहिँ के होला हाम्रो दिमागको एउटा एकदमै ठुलो कमजोरी छ यसले धेरै ठुला काम गर्न सक्छ तर एकदमै सानो कुरा यसको कमजोरी छ त्यो कमजोरी हो हाम्रो दिमागले मल्टिटास्किङ गर्न सक्दैन यानि कि हाम्रो दिमागले एकपटकमा एउटा भन्दा दुईवटा काम गर्न सक्दै सक्दैन तपाईँले जतिसुकै प्रयास गर्नुहोस् हाम्रो दिमागले एकचोटिमा एउटा भन्दा दुईवटा काम गर्न सक्दै सक्दैन यो युनिभर्सल ट्रुथ हो र हाम्रो दिमागको सबैभन्दा ठुलो कमजोरी पनि यही हो र यसलाई हामीले बुझ्यौँ भने हाम्रो दिमागको सबैभन्दा ठुलो शक्ति पनि यही हो सबैभन्दा ठुलो कमजोरी पनि सबैभन्दा ठुलो शक्ति पनि यही हो कि हाम्रो दिमागले मल्टिटास्किङ गर्न सक्दैन तपाईँहरूलाई म सजिलो उदाहरण दिन्छु आफ्नो हातलाई यसरी अगाडि राख्नुहोस् र आफ्नो हातमा हेर्नुहोस् आफ्नो हातमा हेर्दाखेरि तपाईँले हातभन्दा पछाडिका हरेक चिजलाई ब्लर देख्नुहुन्छ तपाईँको दिमागले हातमा मात्रै फोकस गर्दा हातभन्दा पछाडिका हरेक चिजलाई ब्लर राखिदिन्छ अब तपाईँले नजर सिफ्ट गर्नुहोस् आफ्नो हातभन्दा पछाडिका चिज हेर्नुहोस् आफ्नो हातभन्दा पछाडिका चिज हेर्दा तपाईँको दिमागले तपाईँको हातलाई ब्लर गरिदिन्छ यही कुरा तपाईँले सिसाबाट बाहिर हेर्नुहोस् विशेष गरेर पानी परेको बेलामा हेर्नुहोस् त सिसाबाट बाहिर हेर्दा तपाईँले पानीलाई नोटिस गर्नुभयो भने तपाईँको दिमागले पानीलाई देख्छ बाहिरका अरू कुरा ब्लर हुन्छ तपाईँले बाहिरको कुरा हेर्नुभयो भने तपाईँको दिमागले सिसाको पानीलाई ब्लर गरिदिन्छ हामी एकैचोटिमा धेरै काम गर्न खोज्छौँ मल्टिटास्किङ गर्न खोज्छौँ जसले गर्दा हाम्रो दिमाग कन्फ्युज हुन्छ यता जाउँ कि यता यता जाउँ कि यता यसलाई हेरौँ कि यसलाई हेरौँ कन्फ्युजै कन्फ्युजमा दिमागले रिजल्ट दिन सक्दैन दिमागले जुन क्षमतामा काम गर्नुपर्ने हो त्यो क्षमताले काम गर्नै सक्दैन अनि हामी भन्छौँ ओहो मेरो त दिमागै बुझ्दो छ भनेको कुरै सम्झिन्न मैले गरेको कामै हुँदैन सोच्नै सक्दिनँ ए बाबा सोच्न नसक्ने होइन तपाईँले मल्टिटास्किङ गर्दै हुनुहुन्छ मल्टिटास्किङलाई रोक्नुहोस् एकचोटि फेरि हेर्नुहोस् है आफ्नो हातलाई यसरी राख्नुहोस् मैले भनेको कुरालाई प्र्याक्टिकली भर्खरै हेर्नुहोस् अहिले भर्खरै सँगै हेरौँ तपाईँहरू म हातलाई यसरी राख्नुहोस् अगाडि राख्नुभयो यसरी राख्नुहोस् राख्नुभयो नि होइन अब आफ्नो नजरलाई हातमा सिफ्ट गर्नुहोस् हातमा हेर्नुहोस् र ध्यान दिनुहोस् त्यो हातमा हेर्दै गर्दा हातभन्दा पछाडिका हरेक कुरालाई ब्लर देख्नु भएको छ तपाईँको हातभन्दा पछाडि भित्ता होला अथवा किताब होला टेबल होला जे पनि हुनसक्छ टिभी होला अथवा यही मोबाइल पनि हुनसक्छ तपाईँले हातभन्दा पछाडिका हरेक कुरालाई ब्लर देख्दै हुनुहुन्छ देख्नु भएको छ नि होइन हातभन्दा पछाडि कुरा पक्कै नै ब्लर भएको छ किन त तपाईँको दिमागले सबै फोकस हातमा लगायो हातभन्दा पछाडि कुरामा फोकस लाउन सकेन उसले ब्लर भयो अब सिमिलरली के गरौँ हातभन्दा पछाडिको कुरालाई हेरौँ हातलाई यत्तिकै राखेर या हातकै थ्रुबाट हातभन्दा पछाडिको कुरालाई हेरौँ हेर्नुभयो हातभन्दा पछाडिको चिजलाई हेर्नुहोस् त हातभन्दा पछाडिको चिजलाई हेरेर जब तपाईँले पछाडि नजरलाई सिफ्ट गर्नुभयो नि तपाईँको हात चाहिँ ब्लर भयो तपाईँको हातभन्दा भ्यू क्लियर कहाँको भयो पछाडिको भ्यू क्लियर भयो हात ब्लर भयो यस्तो किन भयो यस्तो यो कारणले भयो कि तपाईँको दिमागले एकचोटिमा एउटा मात्रै काम गर्न सक्छ बुझ्नुभयो दिमागले त एउटा भन्दा बढी काम गर्न सक्दैन
र तपाईँले जे कुरामा बढी फोकस गर्नुहुन्छ तपाईँको दिमाग त्यसैमा फोकस हुन्छ। युजली ख्याल गर्नुहोस् त, सबैभन्दा पढाएको स्टुडेन्ट हुन्छ नि क्लासको, तिनीहरू युजली सबैको केसमा यस्तो हुँदैन, तर युजली मैले धेरै ठाउँमा सेमिनार गर्दा के भेटेको छु भने जो एकदमै पढाएको केटाहरू अथवा पढाएको स्टुडेन्टहरू पढाएको केटीहरू हुन्छन् उनीहरूको चाहिँ मोबाइलका गेमहरूमा नलेज अलिक कम हुन्छ, अथवा भनौँ न मोबाइलको गेमहरूमा उनीहरूले चाहिँ लेभल कटाउन सक्ने क्षमता अलिक कम हुन्छ, पढाइमा लेभल ढ्याम्का ढ्याम कटाउँछन्। जो अलिकति स्टडीमा पोवर हुन्छन्, जो अलिकति पढाइमा कमजोर हुन्छन्, उनीहरू मोबाइलको लेभल चाहिँ गेमको लेभल चाहिँ 20 घटाउँछन्। उनीहरूलाई गेमको बारेमा थाहा हुन्छ, पब्जी रे, बिजिएमआई रे, के। कारण के हो त, हामीले हाम्रो दिमागलाई जहाँ बढी फोकस गराउँछौँ हाम्रो ध्यान त्यहीँ बढी जान्छ। बुझ्नुहुन्छ नि होइन? यो कुरा स्टुडेन्टमा मात्रै होइन है, सबैमा लागु हुन्छ, हरेकमा लागु हुन्छ, श्रीमान श्रीमतीमा पनि लागु हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्डमा पनि लागु हुन्छ, रेगुलर लाइफमा पनि लागु हुन्छ, तपाईँको अफिसमा पनि लागु हुन्छ, यदि तपाईँले पसलमा काम गर्नुहुन्छ भने तपाईँको पसलमा पनि लागु हुन्छ। हरेक ठाउँमा तपाईँले तपाईँको दिमागलाई जहाँ केन्द्रित गर्नुहुन्छ तपाईँको दिमागले त्यस्तै खाले काम गर्छ। फ्रेन्ड्स, अब पालो हाम्रो दिमागलाई शक्तिशाली चाहिँ कसरी बनाउने, पावरफुल कसरी बनाउने, अब त्यसको चर्चा गरौँ। हाम्रो दिमागलाई दुई तरिकाबाट पावरफुल बनाउनुपर्छ। एक, हाम्रो दिमागलाई हामीले फिजिकल्ली स्ट्रङ बनाउनुपर्छ। दुई, हाम्रो दिमागको सोचाइहरूलाई बलियो बनाउनुपर्छ, यानि कि दिमागको सोच्ने क्षमतालाई पनि बलियो बनाउनुपर्छ। पहिला फिजिकल्ली स्ट्रङ कसरी बनाउने दिमागलाई त्यो बताउँछु, दोस्रोमा दिमागको सोचाइहरूलाई बलियो कसरी बनाउने, दिमागको सोच्ने क्षमतालाई, यो थट हुन्छ नि यसलाई कसरी स्ट्रङ बनाउने त्यो बताउँछु। सुरु गरौँ पहिलो पोइन्टबाट, फिजिकल्ली स्ट्रङ। दिमागलाई फिजिकल्ली कसरी बलियो बनाउने, दिमागलाई फिजिकल्ली बलियो बनाउन हामीले तिनवटा काम गर्नुपर्ने हुन्छ। त्यो तिनवटा कामहरू के हुन्, एकदमै इजी छ, सजिलै याद राख्न सक्नुहुन्छ। नम्बर एक, दिमागलाई हेल्दी बनाउन, दिमागलाई फिजिकल्ली हेल्दी बनाउन, फिजिकल्ली स्ट्रङ बनाउन हामीले दिमागलाई स्ट्रङ बनाउने खालका डाइटहरू लिनुपर्ने हुन्छ। अब दिमागलाई कुन कुन कुराले स्ट्रङ बनाउँछ, दिमागलाई कुन कुन कुराले फिजिकल्ली हेल्दी बनाउँछ, यो कुरा चाहिँ तपाईँहरूले गुगलमा सर्च गर्न सक्नुहुन्छ। नर्मली गुगलमा गएर सर्च गर्नुहोस् दिमागलाई हेल्दी बनाउने डाइटहरू अथवा दिमागलाई हेल्दी बनाउने खानाहरू के हुन्, त्यहाँ तपाईँलाई मजाले लिस्ट आउँछ। त्यही लिस्ट अनुसार केही न्युट्रिसनहरू सेवन गर्न सुरु गर्नुहोस्। नम्बर दुई, पेटलाई सफा राख्नुहोस्, पेटलाई हेल्दी बनाउने कोसिस गर्नुहोस्। साथीहरू, आयुर्वेदिकमा एउटा भनाइ छ, हरेक रोगको उपचार पेटबाट नै सुरु हुन्छ, यानि कि हामीलाई जुनसुकै रोग लागेको होस्, हामीलाई जेसुकै समस्या होस्, त्यसको उपचारको सुरुवात हामीले पेटबाट नै गर्नुपर्छ। किन पेटबाट गर्नुपर्छ, कारण हामीले खाएका हरेक चिजहरूलाई न्युट्रिसनमा बदलेर, पोषणमा बदलेर शरीरका पार्ट पार्टमा, शरीरका अङ्ग अङ्गमा पुर्याउने काम कसले गर्छ, पठाउने काम कसले गर्छ, पेटले गर्छ। हाम्रो खानालाई ऊर्जामा बदल्ने, शक्तिमा बदल्ने काम कसले गर्छ, पेटले गर्छ। र यही पेट हेल्दी भएन भने हाम्रो शरीरमा जानुपर्ने इनर्जी, न्युट्रिसन, पोषणको मात्रा हाम्रो शरीरलाई पुग्दैन, जसले गर्दा हाम्रो होल शरीर नै अनहेल्दी हुन्छ। र दिमाग पनि शरीरको एउटा मेजर पार्ट हो, मेजर अङ्ग हो, र दिमागमा जाने न्युट्रिसन पनि, दिमागमा जाने पोषण पनि हाम्रै पेटमा हामीले खाएका चिजहरू नै ऊर्जामा परिणत भएर जाने हो। पेटलाई सफा राख्न के गर्ने त, हेल्दी चिजहरू खाने र विशेष गरेर भेजिटेरियन फुडमा जोड गर्ने। यसको मतलब यो होइन फेरि ननभेज नखानुस् भनेको होइन, मैले खानुहोस्, मजाले खानुहोस्, तर सेड्युल मिलाएर खानुहोस्। ननभेजलाई बिहानै ननभेज, साँझै ननभेज त हामीले खान्छौँ, जिब्रोलाई मिठो लाग्छ, तर असर के गरिदिन्छ त, पेट सफा हुँदैन, पेटले मान्दैन बिहानै बेलुका ननभेज। यसलाई सेड्युल बनाउनुहोस्, यसलाई नियमित होइन ब्रेकमा खाने गर्नुहोस्, अनि हेर्नुहोस् पेट पनि सफा हुन्छ, पेट सफा भएपछि दिमाग पनि सफा हुन्छ। नम्बर तिन, पर्याप्त मात्रामा पानी पिउनुहोस्। हाम्रो दिमागलाई फिजिकल्ली स्ट्रङ बनाउन हामीले पानी पनि टन्नै पिउनुपर्छ। किन पिउनुपर्छ, पानीमा त न्युट्रिसन हुँदैन, किन पिउनुपर्ने होला पानी, कारण हो हाम्रो शरीरका हरेक ठाउँमा न्युट्रिसनलाई पुर्याउने काम कसले गर्छ, हामीले पिएको पानीले गर्छ। यो तिनवटा तरिका भए दिमागलाई फिजिकल स्ट्रङ बनाउने। अब चर्चा गरौँ दिमागलाई थटफुल्ली स्ट्रङ चाहिँ कसरी बनाउने, सोचाइलाई कसरी बलियो बनाउने, हाम्रो सोच्ने क्षमतालाई कसरी स्ट्रङ बनाउने। यसको पनि तिनटै तरिका छ, यसको पनि तिनवटा काम छ। यो तिनवटा काम गऱ्यो भने हाम्रो दिमागको सोचाइ पनि बलियो हुन्छ। यी तिनवटा कामहरू के हुन्, सुरु गरौँ। एक नम्बर पोइन्ट हो रिपिटेसन। हामीले हाम्रो दिमागमा जुन कुरा बढी रिपिट गर्छौँ नि हाम्रो दिमाग त्यस्तै भइदिन्छ। चाहे हामीले पोजिटिभ कुरा बढी रिपिट गरौँ चाहे नेगेटिभ, जुन कुरा बढी रिपिट गर्छौँ हाम्रो दिमाग त्यस्तै हुन्छ। पोजिटिभ सोच्छौँ हामी, राम्रो सोच्छौँ,
सबैको राम्रो सबैको भला होस् भन्ने सोच्छौँ भने हाम्रो दिमाग पनि पोजिटिभ भइदिन्छ कि हाम्रो दिमागले पनि पोजिटिभ कुरालाई रिपिट गर्न थाल्छ र यो रिपिटेसनले के गर्छ भने रिपिटेसनले हाम्रो दिमागलाई त्यस्तै कुरा सोच्नलाई मजबुत गर्छ त्यस्तै कुरा सोच्ने आदि हुन्छ दिमाग आदत पर्छ यसलाई बानी पर्छ होइन मैले यस्तै कुरा मात्रै सोच्नुपर्छ भने सोच्छ दिमागले कन्फ्युजन है कुरा तर साँचो कुरा यो रिपिटेसन जुन कुरा बढी रिपिट गर्नुहुन्छ त्यही कुरा दिमागले बढी सोच्छ र दिमागलाई क्रिएटिभ बनाउनु छ भने के गर्नु पर्यो क्रिएटिभ आइडियाजहरू बढी सोच्नु पर्यो क्रिएटिभ कुरा बढी सोच्नु पर्यो राम्रो कुरा शुभ समाचार बढी सोच्नु पर्यो हिन्दीमा एउटा भनाइ छ नि शुभ शुभ बोलो के हो त शुभ शुभ बोल राम्रो राम्रो बोल राम्रो राम्रो बोल्यो भने दिमागले पनि राम्रो राम्रो सोच्छ अब कुरा गरौँ दोस्रो नम्बरको दोस्रो नम्बरमा मेडिटेसन मोस्ट इम्पोर्टेन्ट टास्क दिमागको लागि मेडिटेसनले के काम गर्छ मेडिटेसनमा धेरै पावर छ धेरै हिलिङ पावर छ अब म सबै कुरा एक्सप्लेन गर्दिनँ म तपाईँलाई बोर पनि गर्न चाहन्न तपाईँले चाहनुभयो भने मेडिटेसनका फाइदाहरू के छ मेडिटेसन कसरी गर्ने त्यसको लागि अर्को एउटा भिडियो बनाउँदा तर यहाँ चर्चा गरौँ बिहान मेडिटेसन गऱ्यो भने फाइदा के हुन्छ त यसको फाइदा के हुन्छ भने तपाईँले कपीमा केही लेख्नुभयो पेन्सिलले अब केही बिग्रियो के गर्नुहुन्छ इरेजरले मेट्नुहुन्छ नि एक्ज्याक्टली त्यस्तै हो मेडिटेसन गर्दा तपाईँको दिमागमा नचाहिने कुरा जति पनि जम्मा भएका हुन्छन् त्यसलाई इरेज गर्न थाल्छ मेडिटेसनले नचाहिने कुरालाई मेट्न थाल्छ नचाहिने कुरा मेटेपछि के भयो तपाईँको दिमागमा स्पेस बढी भयो त्यो स्पेसमा के हुन्छ अब पोजिटिभ कुरा हाल्न सकिन्छ होइन मेडिटेसनले हामीलाई चियरफुल बनाउँछ हाम्रो थिङ्किङ क्यापेसिटी बढाउँछ हाम्रो सोच्न सक्ने क्षमता बढाउँछ र हाम्रो दिमागलाई क्लिन राख्छ इनर्जेटिक राख्छ तेस्रो पोइन्ट हो बुझ्नुभयो सास फेर्ने लामो लामो सास फेर्ने लामो लामो सास फेर्दा के हुन्छ कसरी दिमागको सोच्ने क्षमता बढ्छ यो कुरा बुझौँ है हाम्रो दिमागलाई पनि चल्नको लागि अक्सिजन चाहिन्छ हामीले जति पनि सास लिन्छौँ जति पनि अक्सिजन लिन्छौँ त्यसको 20% युटिलाइज कसले गर्छ हाम्रो दिमागले र हामीले बिहानीको समयमा विशेष गरेर बिहानीको समयमा स्वस्थ हावामा स्वच्छ हावामा लामो लामो सास लियौँ भने हाम्रो दिमागलाई रिचार्ज हुनको लागि राम्रो मात्रामा अक्सिजन पाउँछ लामो सास तान्यौँ दिमागमा अक्सिजन मजाले जान्छ सास छोड्छौँ फेरि तान्छौँ फेरि छोड्छौँ यसलाई हरेक दिन बिहान 5 मिनट मात्रै गर्ने गरौँ 5 मिनट मात्रै लामो सास तान्ने र लामो सास छोड्ने गर्ने भने यसले हाम्रो दिमागलाई पुरा दिनलाई पुग्ने गरेर रिचार्ज गरिदिन्छ अनि हाम्रो दिमागले नयाँ कुराहरू सोच्न सक्छ क्रिएटिभ आइडियाज क्रिएट गर्न सक्छ हाम्रो यो दिमाग छ नि दिमाग धेरै शक्तिशाली छ धेरै शक्तिशाली छ यो दिमागलाई मल्टिटास्किङ गर्नको लागि प्रयोग नगर्नुहोस् मेरो साथी यो दिमागलाई प्रयोग गर्नुहोस् एकचोटिमा एउटा मात्रै काम गर्नलाई यो भिडियोमा यति नै म तपाईँलाई नेक्स्ट भिडियो भेट्छु र यदि यो भिडियो तपाईँलाई मन पराउनु भयो भने नेक्स्ट भिडियो पनि फेस क्याम नै बनाउँछु र आशा गर्छु यो भिडियो तपाईँलाई मन परेको छ भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला साथसाथै यो स्क्रिनमा आएको भिडियोमा पनि क्लिक गर्नुहोला तपाईँको लागि एकदमै महत्त्वपूर्ण नोटिस चढाएको छु मैले त्यहाँ के नोटिस छ त्यो भिडियोमा भेट्नुहुन्छ आजको लागि यति नै म तपाईँलाई यो भिडियो भेट्नेछु बाय बाय